Tapi baru sikir gaya, sesana nani itu pelan dekje, tersaatnya ho, unai sutra tersaat dekji, cipie kan nani itu pelan thali. Hatta hati pas kare, tiga cep mukjam menteri puni banaie, tiari ki fair fair luna thali. Espari pas mana pura pordesan, espari pas unjan mana mandemana aswas menteri menteri lejo. Gising jo, meru कलेजको र तरुण संघको पनि साथी कलेजमा पनि कोही कोही क्लासमा सँगै पढेको अनि म तरुण संघको जनरल सेक्रेटरी दार्जिलिङ डिस्ट्रिक्टमा हुँदा उहाँ मेरो एक्जिक्युटिभ मेम्बरमा हुनुहुन्थ्यो त्यो कुराले गर्दाखेरि 1980 सालमा जब म सरकारमा थिएँ उहाँ सिक्किममा आउनुभयो र उहाँले एउटै कुरा राख्नुभयो र सिक्किममा प्रजातन्त्र आयोग प्रजातन्त्रमा फस्टिँदैछ र दार्जिलिङ अन्याय र अत्याचारमा छ त्यसलाई मुक्त गर्नको लागि सिक्किमको सहायता दिनुपर्छ भनेर उहाँ आउनुभएको थियो मैले सिधै भने दार्जिलिङले मलाई यहाँले धेरैलाई गुण लगाएको छ त्यो गुण फर्काउन कमर कष्ट भनेर मैले वचन दिएको पक्का पक्का गोर्खाल्यान्डको आन्दोलनकारीहरू आन्दोलन सुरु भयो गोर्खाल्यान्डको आन्दोलन मैले राम्रै देखेको छु यहाँ मेरा साथीहरू पार्टीका कर्णधारहरू पनि आउनुभएको छ हामीले गोर्खाल्यान्डको आन्दोलन देखेको गोर्खाल्यान्डको आन्दोलनमा कम्युनिस्टको जुन चाहिँ अन्याय र अत्याचार दमन नीतिले गर्दाखेरि सारा सिक्किममा उहाँहरू ज्यान बचाउन आउनुभयो त्यति बेला मैले दुईवटा कुरा भनेको छ जसलाई अमित्य वचन पनि भन्छ नराम्रो वचन पनि भन्छ हुन त आमा बाबुले दसैँ विजय दसैँमा टिका लगाउँदाखेरि भन्नुहुन्थ्यो घटमा आई बसन् नारायण सदा मुखमा बसन् सरस्वती भनेर आमा बाबुले टिका लगाउनुहुन्थ्यो तर मैले आमा बाबुको आशिष पनि अलिक पर सारेर दार्जिलिङ तरुणसम्म आउँदाखेरि मैले एउटा नराम्रो वचन भनेको थिएँ आज म त्यो यहाँ दोहोऱ्याउँछु कि दार्जिलिङमा मनमा चढेर मैले भनेको थिएँ आज म देख्दैछु दार्जिलिङको भित्ता भित्तामा माछा गनाउँदैछ भन्ने मान्छे मैले त्यो मैले किन भनेको म त सिक्किमको मान्छे फेरि त्यसो किन भने जब गोर्खाल्यान्डको आन्दोलन यति साह्रो मचिएर गएको थियो आन्दोलनकारीहरू दिनमा कोही बेला 50,000 जस्तो भक्रले ज्यान बचाउन आइरहेका थिए चोटपटक रक्तामय भएर हाम्रो हस्पिटलमा जम्मै थियो त्यति बेला मैले फेरि एउटा वचन भनेर चाहिँ सियाल बौलायो भने फ्याउरो हुन्छ मान्छे बौलायो भने कम्युनिस्ट हुन्छ भनेको मैले त्यसै भन्दै मैले किनभने मैले सहन सकिनँ त्यो अन्याय र अत्याचार त्यो पछि ज्योति बाबुसँग मेरो निकै लेखापढी पनि पऱ्यो तर जे होस् र हेर्नुहोस् घिसिङज्यू सिक्केज्यू या अरू धेरै जीवहरूलाई लुकाउनु पनि पर्थ्यो भगाउनु पनि पर्थ्यो दिल्लीबाट खबर आउँथ्यो कि उहाँहरूलाई चाहिँ जोगाएर एकदमै हेलिकप्टरमा चढाएर बङ्गाल पार गर्ने हुकुम पनि आउँथ्यो हेलिकप्टरमा चढाएर कोही कोही बेला त बिहारमा पनि हामीले उतारेको छ तर अहिलेसम्म मेरो हेलिकप्टरको बिल पाएको छ अब फिल उठाउनु मेरो दिन आउँदैछ अब म खुसी छु त्यो दिन आउँदैछ र अर्को कुरो त्यति मात्र होइन घिसिङज्यूलाई त मैले के गरिनँ प्रधानमन्त्री राजीव गान्धीले भन्नुभयो सबै मुख्यमन्त्रीको ज्यान खतरामा छ सबले लाइफ सेभिङ ज्याकेट लाउनुपर्छ पनि भन्नुभयो मैले उठेर भने लाइफ सेभिङ ज्याकेट त मैले देखेको छैन तपाईँले मगाइदिनु भन्दाखेरि सब मुख्यमन्त्रीले थप्पडी पनि मारे
पछि हामी सबले लाइफ सेभिङ ज्याकेट पाएँ तर मैले लाउन पाइनँ मैले मेरो घिसिङलाई लगाएँ मेरो ज्यानको लागि मेरो ज्यानको बदलीमा तपाईँ बाँच्नु पर्छ भनेर मैले उहाँलाई त्यो ज्याकेट लगाएँ तर ज्याकेट लगाएर मैले यसो भनेको थिएँ तपाईँले ज्याकेट लगाएर कोट नलाउनु है जहिले पनि त्यो माथि अर्को ज्याकेट लाउनु भनेर उहाँले जहिले पनि त्यो ज्याकेट नछोडेको कारण चाहिँ त्यो मेरो ज्याकेटलाई छोपे कुनै त्यो ज्याकेट छोडेर जानुभयो कि कता उतै लिएर जानुभयो त्यो खोल्नु पर्ने त्यो त पछि इतिहास हुन्छ त्यसको इतिहास लेख्नुपर्छ जे होस् तर जे होस् तर म तपाईँलाई आज पनि भन्छु राजीव गान्धीसँग जति यो आन्दोलन चलिबस्थ्यो उहाँसँग मेरो पनि बेला बेला उहाँले मलाई बोलाएर सोध्नुहुन्थ्यो तर म आज राजीव गान्धी यो संसारमा हुनुहुन्न तर म तपाईँलाई सिधा भन्छु उहाँको गोर्खाल्यान्डमाथि विचार भन्नुहुन्थ्यो मलाई यतिसम्म भन्नुभएको थियो भन्दाखेरि अब यो युटी नानीको नहुने जस्तो देख्दैछु पनि भन्नुभएको मैले यो कुरा किसिम कुरा पनि भनेको थिएँ सबै नेताहरूलाई मैले भनेको थिएँ प्रधानमन्त्रीको विचार चाहिँ यतिसम्म पुगेको छ है अब दर वर्षपछि भने म तर मलाई पनि एउटा दशा लाग्यो तपाईँले मलाई यहाँ देख्नुहुँदैछ म 5 तारिक अक्टोबर 1940 सालमा आमा कोकाबाट जन्मेको मान्छे यो मान्छे म होइन आमाको गर्वबाट जन्मेको मान्छे म होइन मलाई त 10 अक्टोबर 1974 सालमा गान्तोकको बजारमा मलाई मारेर सिआरपीले बोरामा हालेर म त यो त बोराबाट जन्मेको मान्छे तपाईँहरू सबै आमाको गर्वबाट जन्मेको मान्छे तर म त बोराबाट जन्मेको 36 घन्टा मरेर जन्मेको मान्छे त्यो मेरो चोट एकदमै साह्रो हुँदाखेरि मलाई भारत सरकारले विदेश पठायो विदेष पठाउनुमा षड्यन्त्र त होइन होला तर म विदेश गएर म लन्डनमा पुगेको दिन दार्जिलिङ एकर्ड भयो त्यस दिन मैले त्यो दार्जिलिङ एकर्ड भएको दिन मैले सम्झेँ हजारौँ शहीदहरू जो हाम्रो सामनेमा शहीद भएका थिए उनीहरूलाई हामीले विश्वासघात गर्यौँ उनीहरूलाई हामीले विश्वासघात गर्यौँ अनि मैले त्यहाँ बसी बसी सात समुद्र पारी मैले सम्झेँ त्यो दार्जिलिङ गोर्खाल्यान्डको आन्दोलनमा बगाएको जग्गा एउटा धमिलो पानी भएछ त्यसको केही मूल्य भएछ त्यो मैले सम्झेँ त्यो चाहिँ मात्रै सम्झिनँ मैले त्यहाँको जनताले दिएको त्याग र बलिदानको केही कीमत भएछ यो कसको स्वार्थको लागि कसको केको लागि यो सबै काम तमाम भएछ भनेर मैले त्यहाँ सोधेँ त्यति मात्र होइन गोर्खाल्यान्डको आन्दोलन खालि यो दार्जिलिङ वरिपरिको परिधिभित्र मात्र होइन नेपाली भाषाको आन्दोलनमा मलाई थाहा छ हामीहरू सबै जनताको आन्दोलन यसरी भएन त्यसै उत्तराखण्ड पाए छत्तिसगढमा यस्तो आन्दोलन भएन त्यो त्यसै पाए होइन तर यस्तो भयङ्कर आन्दोलन यहाँ भयो र पनि त्यो आन्दोलन त्यसै नै गयो र हामीहरू त्यस्तै विरक्त भएपछि 1990 सालको जुन महिनामा सारा चाहे तपाईँहरू गोर्खाली भन्नुहोस् चाहे नेपाली भन्नुहोस् हामी जम्मा भएर भारतीय नेपाली राष्ट्रिय परिषद बनायौँ गान्तोकमा जुनमा यसरी हामीले बनायौँ र भारतीय नेपाली राष्ट्र परिषदको आन्दोलन छेडियो 40 वर्ष लामो भाषा मान्यताको आन्दोलन चलिरहेको थियो तर दुःख लाग्दो कुरो घिसिङज्यू आफैले त्यो नेपाली भाषा मान्यताको आन्दोलन तपाईँहरूले जम्मैले रगतको आँसु बगाएर आशा र उमङ्ग गरेर दिएको भोट दिएको खुल्ला नीतिहरू नेपाली भाषाको मान्यताको लागि त दार्जिलिङमा रहेको एमपीले विरोध गरे
mirip jadi mirip mirip mantra ya udah kotama kami bahasa itu karpo kenapa guru jadi mai itu kan guna malam mai guru ya udah kan ya nos tapi le berkhalan di nuhunya reza bisnis juga bicara tiu reza tanya bar kanda bodoh bodoh mana kerja ke sokyo yang dia guna sokyo ke sokyo kenapa mau dia Makan mau maju, bising julai, iku apa tuh? Kita banyak mau maju, janji nih. Tapi bising juli, jadi Calcutta mah, jadi lihat beri bunuh. In lieu of Gorkha Land ko bati mah, yo caitung anusuci ko kurang tahu, gara pasi mero kurang mau maju. Kena baca, mau sekarang cerah kemanci. Di ekta duita jaga jauh mati era din cerah kemanci ayo. Mereka janda ini malah tin kep cerah mau kuriya. MP benar deh ini puni kuriya. Aba kata perintah mau jandi. Janda kau dikar. Tapi desa kita kini, aba desa ini mau dukhi dia. Tada. Mana yoga beradu kelaksa awi yang pura ayah helen mati meli paneko. Mon mati jalan lewa hamla tin kepa. Kari ma gabi cuma mati pura dongga berada ada tadu mari ani. Tasi jinko birma punya hamla kate, jauh bayi mo birma punya hamla kate, lincung mo birma punya hamla kate. Ferry polisnya kota ini jadi kah orang kata ferry kita ada kota mana mau ini? Abang ramu sabtu mau mana mana sah surat di mana? Ayo coba ini, coba ayo coba ini berarti lihat, coba ini berarti ayo coba ini berarti lihat ini berarti kuat hai, itu sih. Jadi kalau cuma ni kegiatan, ikan mah, mungkin dengan parti bukan cemari. Sampai orang baca ayam mari, cakung konsensi mah senam lihat cara mari, ani ada serul kas kau orang dan mana bisa karma le, ek meeting mah mari, khodai jadi mar ni kata teste minimal. Tak jauh sekepul, kini orang itu pura malaya di kalian bawa mani sujudiu, agi punya pura lihat mani lihat pemandai. Jauh sama itu kini mantap saya. Karena yang kita pura, kita saya bantu. Hamlo sampai, tapi kami zaman duki baik kepala, kita saya ayo. Hamra gua kalian anggaran kari hormati udah, kita saya ayo. Tujuh jamu, paling bersih di mana persan tetamang lagi. Persan tetamang juga saya berada. Tujuh kami lebih bersih nombor ini. Rasa tujuh ramu kamu di sini mau ayuh berada. Tapi yang ko asyik baca ni malay punya, mau punya udah seram sih mama punya. Kamu ada asyik baca. Tetapi sudah berani mancung, kerana apa pura kiai? Apa yang muncul adalah kunci-kunci bandar mau aku ini. Gua kalian nampaknya pura saja. Kali bandar muncul, yang muncul adalah bandar mau aku. Tetapi itu sebab itu yang istana itu yang zaman bahasa dia muncul adalah sena aku. Ia adalah bukan nama mawit. Sambil takut kalau juga aku bide bukra, rakyatnya ayo, apa hamro, Gorkha Janmukti Morcha ko bhumika thulo cha, kena sahi, thulo cha, netitwa ko bhumika ko thulo cha, ra, waha ko bhumika ke cha, rashtriya ekta, samasta Gorkha jati ma, euta rashtriya ekta ko abhan malai garna. Kerana makhluk ini tuhan,
अनि समस्त गोर्खा जाति हिन्दुस्तानको गोर्खा जातिले मलाई विश्वास गर्नु देवी थान भनेर यहाँ सिन्दूर लगाएपछि त्यहाँ ढोक्नै पर्छ नेतृत्व भन्ने कुरो त्यस्तो र यो एउटा कुरा हामीले मनमा अनि अर्को कुरो अहिले हाम्रो यो आने काने गर्ने बेला होइन अहिले हाम्रो बेला के हो पारस्परिक सम्झौता एकदम सबलाई सम्झाएर बुझाएर कसो गरेर के गरेर सबैलाई हामीले एउटा उसमा अभियानमा अगाडि बढाउनु पर्छ यो काहीँ कसै एकचोटि गुरुङज्यूले मात्रै गर्नु भन्ने कुरा होइन हामी सबको जिम्मेवारी हामी सब मिलेर यो काम गर्नुपर्छ र यो पारस्परिक सम्झौता राज्य एकता पारस्परिक सम्झौता यो अब यसले मिलाउँदै जानुपर्छ र जम्मैलाई गोर्खाल्यान्ड राज्य मागको मञ्चमा समस्त गोर्खा जातिलाई एक ठाउँ पुर्याउनुपर्छ आज यहाँहरूले जुन यो गर्नुभयो एकदम विशिष्ट कार्यहरूमध्ये यो पनि यी कार्यहरूका एक एकवटा यी कार्यहरू हुँदैछन् र अर्को कुरो अस्ति हामीले सर्वदलीय बैठक परिसङ्घले गान्तोकमा राख्यो त्यसमा जम्मै पार्टीको मान्छे त्यहाँ जम्मा भए एउटै पार्टीले आउने त्यो तपाईँलाई थाहै छ है हामी सबै पार्टीको आयौँ एउटा पार्टी त आएन त्यसलाई मन दुखाउनु भएन किनभने त्यसको कालो लुगा लगाएको छ कम्युनिस्टको त्यो त आउँदैन तर मैले त्यही बेलुका लगत्तै भने सिक्किममा गोर्खाल्यान्डको विरोध गर्ने कुनै मान्छेले सिक्किम बस्न पाउँदैन भने मैले हुकुम पनि छापेँ त्यो मुख्यमन्त्री भएको मान्छे बेला बेला त्यस्तो घामको चल्दो रहेछ तर कसैले त्यो जवाब देखेन है लेखेन भने अब अर्को काम पनि गर्नुपर्छ त्यो काम यहाँ गराउनु हुँदैन सेरेन गर्नुपर्छ हेर्ने गर्नुपर्छ मन छुनु पर्छ कसलाई गोर्खाल्यान्डको विरोध गर्नेलाई त्यो कुरो पनि हाम्रो भनाइयो छ र अहिले यो गोर्खा परिसङ्घको तत्त्वधानमा त्यहाँ भयो त गोर्खा परिसङ्घको त्यहाँबाट हामीले सुन्दाखेरि 22 राज्यहरूमा चाहिँ उहाँहरूले पनि एउटा सपोर्टको लागि काम गरिएको छ भन्ने कुरा सुन्दा मलाई खुसी लाग्यो त्यो पनि राम्रै काम हो त्यसलाई पनि हामीले राम्रो भन्नुपर्छ र अर्को कुरो चाहिँ के छ भने कति यहाँ कुरा आएर म भन्दैछु हामी गोर्खा जातिमा जातिमा होइन हामी गोर्खा नेतृत्वमा हामी गोर्खेहरू जो नेता भन्नेहरू छौँ नि हामीमा एउटा गौकटे प्रवृत्ति छ एउटा ठुलो ढाकीमा गौकटा लान कहीँ छ भने छोप्नु पर्दैन एउटा माथि छ अरूले तानिहाल्छ हो त्यो चाहिँ हाम्रो गोर्खे नेताहरूमा छ त्यो मैले पनि ठक्कर खाएको मिटिङहरूमा सिक्किममा एसडिएफ पार्टीको सरकारले बत्ती काट्छ यहाँ पनि एसडिएफ छ कि क्या हो गौकटे प्रवृत्ति मैले भनिहालेँ अब अघि पनि यहाँ कुरा आयो सबै गएको के अरे कोनि को चाहिँ बोलेन अरे अब बोलेन भनेर उसलाई मन दुखाउनु हुँदैन उसलाई बोल्न लाउनु पर्छ कन्याएर हुन्छ कि मरेर हुन्छ कि कुटकुची लाएर हुन्छ कि छोड्नु हुँदैन उसलाई छोड्नै हुँदैन यस्तो खालको विचार हामी सबै लिनु र मन नदुखाउने हामीले काम पनि गर्नुपर्छ र अर्को कुरो चाहिँ यो गङ्गाले कुराको मैले गरिहालेँ र अब यहाँ कुरा के आयो भने यो तपाईँहरू दार्जिलिङ कालिम्पोङ खरसाङ सिलगढी डुवर्स मात्रै छैन तपाईँहरू हामी यति मात्रै छौँ भनेर नसोच्नुहोस्
Sara Hindustanma aile ke nabhayo bhane 1,25,00,000 Gorkha jati chhan. Waharu sabaile tapaiharu maathi herdai chhan. Yo sabaile herdai chhan. Yo yahako matai mang hoina. Ta yasle garda ke yo aile Gorkha jati yo Gorkha land ko mang chai ke bhayo bhane rashtriya mang. Yo prantiya hoina, yo rajya ko hoina, yo chai aba ke bhayo rajya mang bhayo. Yo kuro hamile yaad garnu parcha. Yo dhoka bhayo bhane yahalai matrai dhoka nabhayo sara bharatko Gorkha jatile dhoka huncha. Tara yeslai manma rakhera hamile kaam garnu parne ma bhandai chu. Tyati matra hoina yo Gorkha jati ko yo euta yugko pukar ho. Ayo saman keke bhayo kaso kaso bhayo aba yo yugko pukar bhayo aba yo Gorkha chuttai euta rajya banaune chai anivarya bhayo yo nabanai nahune bhayo hernus hai kina nabanai nahune kina bhayo aba yeti mathi puge pachi chai hamile Gorkha rajya chai banauna sakena bhane अर्को जातिले हामीलाई झन् साह्रो हेर्छ. अब हामी हेर्दिनु हुँदैन. यो झन् यो मुन्तिरको यो माछावाले त उखर माउनु पर्छ. यो पनि मनमा राख्नु पर्छ. मान्छे भएपछि साँपको चाहिँ त्यो टाउकोमा चाहिँ विष छैन र मान्छेमा इच छैन र मान्छे पनि होइन साँप पनि होइन. त्यस्तो प्रकारले अब हामी कटिबद्ध भएर अगाडि बढ्नु पर्छ. यो कुरो मनमा राख्नु पर्ने मैले तपाईलाई बताउँदै छु. र फेरि हाम्रो नेतृत्वको हाम्रो जनमुक्ति मोर्चाको नेतृत्वको एउटा फेरि अर्को ठुलो जिम्मेवारी छ राजनीतिक स्थिरताको. पोलिटिकल स्टेबिलिटी इज अ मस्ट. एकदमै अहिले जुन प्रकारले जुन रफ्तारमा चलिरहेको छ हामी पनि हेर्दै छौँ. म पनि कोही कोही ठाउँमा यो तपाईँको जुन स्तर छेउमा आउँदैछु. विशेष गरेर यहाँको हाम्रो यो यहाँ यो एउटा रमाइलो गाउँ हो कि यो मङ्पूको यहाँहरू कति तल के अरे त्यो रम्बीदेखि यतापट्टि त म त कतिखेप धम्का भेट गर्दै जाँदैछु. तर म गाडीबाट मरिमरि हात हलाउँछु त्यो बस्ने मसँग रिसाएको कि हातै हल्लाउँछु. अनि म ड्राइभर पछि हेर्छु देख्यो कि मराले भनेर यो बेला अब आए है. अब छैन धेरै र Gorkha जातिको अब जुन चाहिँ नेतृत्वले अहिले जो पराक्रम देखाउँदैछ यो प्रशंसनीय छ. उहाँलाई तपाईँहरू सबैले एकदमै खेल्नुपर्छ. एकदम पुरा खेलेर लानुपर्छ. हामी खेल्छौँ हाम्रोबाट भएको पनि हामी पुरा खेल्दै लान्छौँ. त्यसमा शङ्का गर्ने कामै छैन. र तपाईँहरूलाई खुसी लाग्ने कुरा के हो भने अघि पनि यहाँ कुरा आयो. यो त बहसको कुरा हो है. अब मिस्टर आर लामाज्यू गइहाल्नु उहाँकै छेउमा भन्नुपर्ने त्यो गइहाल्यो. तर उहाँलाई अस्ति मैले कालिम्पोङ पनि भनेको कुरा के हो भने राम्रो सुन्नुहोस्. भारतको मानचित्रमा हामी सिक्किममा विशेष गरिकन नेपाली भोटिया लेप्चा छौँ अनि व्यापारी पनि छन्. यसै हेर्दाखेरि हाम्रो सिक्किममा एकदमै वीरता प्राप्त गर्ने भिक्टोरिया क्रस पाउने चाहिँ भोटिया हो Gorkha. उहाँ पल्टनमा Gorkha भएर भिक्टोरिया क्रस पाउने मान्छे भिक्टोरिया उहाँ पाउने ऋषि गन्जु लामा. त सिक्किममा भोटिया पनि Gorkhै हुन् लेप्चा पनि Gorkhै हुन्
नेपाली पनि गोर्खै हुन् व्यापारी पनि गोर्खै हुन् 26 तारिख अप्रैल 1975 सालमा भारत सरकारले भारतको मानचित्रमा एउटा गोर्खाल्यान्ड बनाए सिक्किम एउटा गोर्खाल्यान्ड हो र अब यहाँ जुन चाहिँ अर्को भारतको मानचित्रमा त्यो एउटै मात्र गोर्खाल्यान्ड भयो भनेर भारतको मानचित्रमा भारत सरकारले अर्को गोर्खाल्यान्ड गोर्खाल्यान्ड राज्य बनाउन तयार हामी को डराउँदै छ त पाउँछ कि सिक्किम शाखाको प्रेसिडेन्टको हैसियतमा पनि बसेको अब 5-6 वर्ष भइसक्यो र त्यहाँको नेताहरू विचार हामी गर्दै छौ सिक्स शेड्युलमा जतिवटा सिक्स शेड्युलको यहाँ हो त्यतिवटा दिल्लीमा पुगेर गएर एउटा एमपीहरूको फोरम खोल्ने मान्छे म लोकसभामा आयो भने विरोध बोल भनेर कङ्ग्रेसमा भन्ने मान्छे म बोल्ने मान्छे पनि छ यसले गर्दाखेरि यो कुरो हामीले मनमा राख्नुपर्ने एकदमै विश्वास साथ म तपाईँलाई म भन्दैछु अर्को कुरो म तपाईँलाई के भन्दैछु अघि यहाँ धेरै कुरा आयो हामी दाजुभाइ बहुत दिन बाद भेट भएको उही हो के भनेर म अघि बङ्गलामा बसेर भन्दा त च्याप्पै सम्बन्ध उही भएर छ उही भेटको हामी मिलै लेखेको भेट भएको हो त अहिले पनि उहाँले जो दस्तावेजहरू सबै गर्नुभयो त गोर्खाल्यान्ड राज्य चाहिँ राज्य भयो भने राज्यको एउटा फुल फ्लेजेड स्टेट हुने क्षमता यो गोर्खाल्यान्डमा छ कसरी छ मलाई थाहा छ किनभने सिक्किम राज्य त मैले चलाएको नि सिक्किममा केही थिएन म सरकारमा आउँदा बाउ मरेको घर जस्तो त्यो हरियाल थियो अहिले गएर सिक्किममा हेरेर पनि त्यो जम्मै बिल्डिङ सुक्यो भने भण्डारी भण्डारी सुनाउँछ त्यो पुलहरू तल खोला नालाका ठुल्ठुला पुलहरू स्कुलहरू अस्पतालहरू सबै हाम्रो बजार तर हेर्नुहोस् सिक्किम र गोर्खाल्यान्डले कम्पेयर गर्नुहोस् हाम्रो सिक्किममा के छ त्यो अहिले त म त यो दातल सिलगढी हाँसी देवादेखि चक्कर लगाएर के अरे एयरफोर्सको हेलिकप्टरमा दार्जिलिङ कालिम्पोङ खरसाङ डुवर्स सबै घुमेको यो पाइन्छ कि भनेर मिलाउन पाइन्छ कि भनेर हल्ला गर्नु हुँदैन घुमेको तर अब किन अब त हामी एक भाइ भयौँ यहाँ अर्को भाइ चाहिँ गरी खाने भएको भने किन एकै ठाउँ बस्छ छुट्टिनु पर्छ नि त्यो भाइ बन्दा हो हाम्रो भाइ बन्दा हो अनि हिन्दुस्तानमा दुईवटा गोर्खा स्टेट हुन्छन् अनि भोलिपर्सि तालमेल मिल्यो भने चाहिँ अस्ति विमलज्यूले भन्नुहुँदै थियो तालमेल मिल्यो भने चाहिँ पछि सिक्किम र यहाँ गोर्खाल्यान्डको पार्टी एउटै पनि बनाउनु पर्छ अनि यहाँ बनाएर चाहिँ अर्को राज्यमा जस्तो आसाममा 25 लाख नेपालीहरू छन् त्यहाँ गएर हाम्रो क्यान्डिडेट उठाउनुपर्छ उत्तराखण्डमा 8 लाख भोटर छन् त्यहाँ गएर हाम्रो क्यान्डिडेट उठाउनुपर्छ म त नेपाली भारतीय कङ्ग्रेसको अध्यक्ष भएकोले गर्दा सारा हिन्दुस्तानको नेपालीहरू भएको ठाउँमा म गएको हिजो अस्ति पनि आसामको इलेक्सनमा जाने मान्छे हामी नै हौ 9 वटा कन्स्टिट्युएन्सी दिएको थियो त्यसमा 7 वटा जितेर आउने मान्छे हामी किन नेपालीको डिसाइडिङ भोट छ त्यहाँ हामी त दार्जिलिङ एउटा स्टेट हो कि सिक्किम अर्को स्टेट त्यहाँको पार्टीको तालमेल बनाएर चाहिँ ठाउँ ठाउँमा गएर एमपीहरू बनायो भने त दिल्लीमा त हाम्रो त मन्त्रीहरू पो हुन्छ त पछि यता पो सोच्नुपर्छ त हो त्यो पहिलेकै कुरा त्यो मेरो गोलको पाए टक्का त्यो कुरा गर्नु हुँदैन यो पनि फुलोस् उता पनि फुलोस् अनि देशभरि टुलोस् अनि एमपीहरू धेरै दिल्ली पुर्याओस् त्यता पो मेरो त विचार छ है अनि अर्को कुरो त म त स्वार्थी छु यो म त यत्रो स्वार्थी छु सबभन्दा फाइदा चाहिँ गोर्खाल्यान्ड भयो भने चाहिँ तपाईँलाई भन्दा सिक्किमलाई हुन्छ
मैले हेरिसकेको छु म त 1980 सालदेखि सुरु गरेको यो गोर्खाल्यान्ड पक्का हुन्छ भनेर तपाईहरुलाई इन्जिनियर चाहियो भने हामी सिक्किमबाट पूरा इन्जिनियर पठाइदिन्छौँ डाक्टर चाहियो भने डाक्टर पूरा पठाइदिन्छौँ तपाईहरुलाई के चाहिन्छ भ्यान पावर जम्मै पठाइदिन्छौँ तर बङ्गाली त ल्याउँदैन होला नि हौ राज्य भएर त्यो फेरि माछावाज मण्डलमै हामी यतैको छ होइन त्यही कुरा छ जस्तो म सिक्किममा मैले त्यहाँ कलेजहरूमा गुरुहरू पाउँदाखेरि उत्तराञ्चलदेखि माने उता पूर्वाञ्चलदेखि ल्याएँ मैले उहाँदेखि ल्याएँ मैले त्यो बङ्गाली ल्याएँ बङ्गाली म उयो कलेजमा हुँदैदेखि बनाउँथ्यो त्यसले गर्दाखेरि सिक्किम यहाँ गोर्खा ल्यान्ड भयो भने चाहिँ यहाँ किसिमको आँकडा दिने कामै छैन यो एउटा भाइबल इकोनोमिकली भाइबल इज अ भेरी पावरफुल स्टेट हुन्छ त्यति मात्रै होइन यो कुरो मैले राजीव गान्धीलाई पनि पहिला गरेको तपाईँको नर्थ स्टेट स्टेट्समा चाहिँ तपाईँ जहिले पनि डाउटमा हुनुहुन्छ जब गोर्खा ल्यान्ड बनिन्छ गोर्खा ल्यान्ड भएपछि चाहिँ नर्थ स्टेटलाई पुरा ब्लक गरेर सेन्ट्रललाई सपोर्ट गर्छ भने भन्ने मैले हो कि होइन भन्नुहोस् त गोर्खाको त त्यो पहिलादेखिको इतिहास छ नि वीरता छ नि गोर्खाले कहिले नराम्रो गरेको छ देशको लागि त्यसले त्यो कुरा हामीले गर्दै जानुपर्ने कुरा यहाँ छ हो भारत सरकारलाई पनि हाम्रो बिन्ती यो छ के छ हाम्रो जाति पर्यटनमा गयो वीरता पायो मेडल पायो बिल्ला पायो तोक्मा पायो पायो नि कसैले तोक्मा झुन्ड्यायो कसैले मेडल झुन्ड्यायो कसैले के झुन्ड्यायो अब भारत सरकारलाई भन्नुपर्छ अब राज्य पनि झुन्क्याइदिए राम्रो छ त्यो तोक्मा दिए न अब त्यो तोक्मा माग्नुपर्छ यो यहाँ बिल्ला सिल्ला त्यो गोलाउँदै गर्छ पछिसम्म नि तर हामीलाई चाहियो एउटा ठुलो बिल्ला अनि भारत सरकारले दिँदैन भन्न म सक्दिनँ है अघि उहाँले कङ्ग्रेसलाई निकै ढाल पनि हुँदै थियो मलाई चिसो चिसो तर भाइलाई म अलग्गै भन्छु हाम्रो कङ्ग्रेसमा के बात हुँदैछ यहाँ सबै भन्नु हुँदैन अहिले त्यो सिपिएमले सुन्छ यति मात्रै होइन अघि यहाँ एउटा कुरा कस्तो मलाई मन परेन हाम्रोमा यस्तो छ उस्तो छ टुरिजम भयङ्कर यस्तो टी गार्डन भयङ्कर केही भयङ्कर भएकोले गर्दा त दार्जिलिङलाई छोड्दै छोड्दैन त बङ्गाली त्यो भयङ्कर देखेर यहाँको मान्छे राम्रो हेर्नुहोस् त आउनु भात नखाए सधैँ पालो जस्तो छ मान्छे राम्रो उखली भिलनसा हँसिलो खुसिलो जति के पनि सन्तोष गर्ने यो जनता जनार्दन देखेर अनि हाम्रो यहाँको जम्मै टी गार्डनहरू देखेर फरेस्ट देखेर टुरिज्म देखेर आम्मै बुद्ध त्यो मै हो भने पनि दिन्न यो बुद्ध सिलगढीदेखि बुद्धको त यो हात यो हात खुट्टाहरू हो यो जम्मै टाउको त यो तपाईँको यो टाउको दिन हुन्छ इन्डियाले जम्मू काश्मीर दिन्छ पाकिस्तानलाई हो त्यस्तै हो त्यस कारण हाम्रो यस्तो छ उस्तो भनेर पोखिनु हुँदैन हाम्रो फुस्काउनु पर्छ पहिला फुस्काएपछि चाहिँ देखाइदिनु पर्छ कहिले यति वर्ष 27 अब हेर्दा यहाँ हाम्रो चियापत्ती चाहिँ 85,000 रुपियाँ केजी लैजा त किनेर किन खान्छ त्यही हामीले खाँदैन हामी त त्यो कमानको अलि छोडेर क्या अलिअलि चियाहरू भएको त्यस्तो खान्छौँ नि के हो के भने हाते चिया बेरुवा चिया त ऊ खान्छ 85,000 रुपियाँ केजीको चिया खान्छ ऊ हाम्रो काठ लगाएर ऊ घर बनाउँछ हाम्रो अब यहाँ त्यहाँ खोला नालामा बिजुली निकालेर ऊ पाइन्छ त्यसले गर्दाखेरि यो जम्मै छ भन्नु हुँदैन अब धेर होइन साइन्स बेन भएको छ हामी सबैको हाम्रो कथामा चाहिँ के छ भने माल बाँच्ने खान्छ भन्छ हो हाम्रो
माल बास्ते नहानोस् अनि भालु बास्ते आउँदै नहोस् यो चाहिँ अब एकदमै एकदम गरेर पन्याएर हुन्छ कि के गर्दा नमस्ते गरेर हुन्छ कि के गरेर हुन्छ यो खुस्काउने काम हामीले गर्नुपर्छ अब बेला छैन है किनभने गोर्खा ल्यान्डको आन्दोलन सुरु भएको आज 101 वर्ष भयो त्यो आन्दोलन सुरु गर्ने मान्छे हाम्रा पूर्वजहरू कहाँ पुगेर गए उहाँको दिव्यांगत आत्मालाई शान्ति दिलाउनको लागि पनि हामीले एकदमै प्रतिज्ञा गरेर गोर्खाल्यान्ड हासिल गरेपछि उहाँको आत्माले दमनले शान्ति पाउँछ अब धोका दिने काम छैन यो चाहिँ मेरो अर्को कुरा 40 वर्षमा नेपाली भाषाले मान्यता पाए तर 40 वर्षपछि मान्यता कसरी पाए त्यसको उपाय एउटै मात्रै हो हामी कुद्यौ चारैपट्टि कुद्यौ कुदेको हो म मुख्यमन्त्री छु हो सबै शिष्टमण्डली त रेल चढ्न पनि छोडिहाल्यो हवाई जहाज चढ्न मन छ सत्ताउन्न वर्षले मलाई पनि भाषाको लागि के गर्छु मलाई मनमै छ अहिले जस्तो बिचरा मेरो भाइ गुरुङज्यूलाई कति साह्रो पर्दै होला नि है नेतृत्व दिनु सजिलो छैन चारो छ तर त्यति बेला एउटा बुद्धि आयो त्यो बुद्धि के आयो हामी जम्मै बस्यौँ अब एउटै उपाय छ गोर्खा के अरे नेपाली भाषा मान्यताको लागि मेमोरेन्डम बनाऊ यो मेमोरेन्डम बनाऊ अनि त्यसको सपोर्टमा चाहिँ हिन्दुस्तानको एमपीहरूको सही गर्न घर घरमा देउसी खेल्न जाउँ अब सही गर्छ कि भने साथीहरूले फेरि लिडे पनि हुन्छ नि पार्टीमा एक दिन लिडेले त सही हुँदैन होला भने हाई पो गर्छ फेरि त्यस्तो राम्रो काममा हाई काट्नु हुँदैन लोजर हो तर त्यहाँदेखि बनायौँ हामी बुझ्यौँ सबभन्दा मेरो ठुलो शत्रु ज्योति बासु हो त्यहाँ गएँ उसले एकदमै मान्ने हो जयललिताकोमा गयो त्यहाँ मान्ने भयो बिजेपीले त ठुलो सपोर्ट गरेको हामीले लोकसभाको 309 जनाको सही लियौँ 309 जनाको सही लगेर त्यो मेम्बरमा त्यो नरसिंह राउलाई चाहिँ चढायो राउ होइन त्यो राहु हो त्यसलाई चढाएपछि त्यसले यसरी हेरे मलाई अरे यसो पनि गरे चस्मा माथिबाट हेरे चर्नु माथिबाट हेर्ने मान्छे ठिक हुँदैन कोही इष्टमित्र आयो तर यसो गरेर नहेर्नु त्यसरी हेऱ्यो भने रिस पनि उठ्यो तर काम बनाउनु छ के भने आफूले त हाम्रा सरकार गिरानेका षड्यन्त्र कि हाइरहन्छ कैसा है म पनि हिन्दीमा छुट्टी हिन्दी म नाम छु नि कैसा कैसा गिरेगा अरे 309 आदमी वो वहाँ पार्लियामेंट में खड़ा होके हाथ उठाए तो हमारा सरकार गिर जाएगा वो गिरने के लिए बनाए मैंने गिराना है हमारे सजिलो थियो बुढ़ी पार्लियामेंट में थियो प्राइवेट मेम्बर बिल तेज है बुढ़ीलाई बुढ़ा को हुकुम तो मानने ही पड़े बिल तेज है मेरे 309 जना त हात उठाउने भएन झिमिक्कै भइगयो त्यहाँदेखि अर्को आँखा झिम्क्याउँ त राज्यसभा पनि सकिहाल्यो माथि पनि सकिहाल्यो त्यस कारण मैले कालिम्पोङमा मेरो सजेसन भनेको थिएँ यहाँहरू देश सुषमा हुनुहुन्छ र यो एउटा मेमोरेन्डम बनाएर सबै लोकसभाको एमपीहरूलाई चाहिँ इन सपोर्ट अफ गोर्खा स्टेट सही गराएर चाहिँ सोनिया गान्धीको अगाडि पछाड्यो डाक्टर मनमोहन सिंहको अगाडि पछाड्यो भने अर्थात् अब अर्को सरकारको को हुँदैन प्रधानमन्त्री उसको अगाडि पछाडि पनि फेर पर्दैन लेखिराख्नुहोस् लोकसभाको एमपीहरूले सही गरेर सपोर्ट गरेपछि पार्लियामेन्टमा चाहिँ बिल ल्याउने तरिका छ बिल त्यसै दिएपछि चाहिँ त्यहाँ रोकिने मैले देखिनँ किनभने म भन्छु नेपाली भाषालाई मान्यता ल्याउनको लागि टु थर्ड म्याजोरिटी चाहिन्थ्यो त्यहाँ म्याजोरिटीको कुरै आएन साथसुत भयो अघि उहाँहरूले भनिहाल्नुभयो भारतको संविधान धारा 3 लेखिएको छ कि नयाँ राज्य बनाउन सक्छ नयाँ राज्य बनाउनै सक्छ
हाम्रो आलामाले भने जस्तो अर्को राज्य थप्ता गर्न सक्छ त्यो सबै प्रावधान छ नेपाली भाषालाई मान्यता दिने प्रावधान त थिएन नि त हो तर त्यो पनि भयो अब त्यस्तै कुरा गर्नु हो भने त म त लाटो मान्छेको चाहिँ एउटा कुरा देशलाई चाहिँ प्रदेश बनाउने भारतीय संविधानमा कहाँ लेखेको छ सिक्किम त देश थियो त सिक्किम देशलाई भारत एउटा प्रान्त बनाउने प्रावधान चाहिँ उनीहरूले बनायो भने चाहिँ हाम्रो यो गोर्खाल्यान्ड बनाउनु त एकछिनको कुरा बन्न सक्दैन भने नाकमा गएर आउँदा घुसार्नु पर्छ हामीले गोर्खाल्यान्ड चाहिँ इन्डियाको म्यापदेखि बाहिर मागेको छैन खालिस्तान मागेको छैन हामीले पाकिस्तान मागेको छैन हामी भन्दै त्यो भारतको असल नागरिक हो असल नागरिकहरू हामीले बन्दा मान्दैछौँ अर्कै मागेको छैन र यसले गर्दाखेरि त्यसमा हामी जानुपर्ने कुरा म भन्दैछु र यी जति पनि अब हेर्नुहोस् जति पनि यी जाति बौद्धिक जमातहरू छन् त्यसलाई पनि हामीले गुहार माग्नुपर्छ हामीले गएर बताएन पुरा बुद्धिजीवीहरू ठेट्यो सङ्गठनहरू संस्थाहरू छन् उनीहरूलाई पनि चिठी पठाएर तिमीहरूले पनि सपोर्ट गर्थ्यौ भनेर त्यो सबै गर्नुपर्छ एकदम लेखापढी यो चाहिँ लेखापढी एकदम गर्ने एउटा बेला आएको छ अब सुत्ने बेला छैन है अब चाहिँ उठेको उठै सक्नुपर्छ अब चाहिँ त्यो जोत्न थालेपछि भित्तामा पुर्याइहाल्नुपर्छ बिचमा छोड्यो भने चाहिँ हुँदैन त्यो यो कुरा चाहिँ हामीले देखेको अर्को कुरा के छ अब यो आन्दोलन चाहिँ हेर्नुहोस् है तपाईँहरू चाहिँ एकदमै राजनैतिक स्थिरता बनाएर हामी चाहिँ यहाँ चाहिँ एकदम हाम्रो एकता देखाउनुपर्छ हाम्रो एकदम नेतृत्वलाई पुरा फुल सपोर्ट गर्नुपर्छ एकदम तर आन्दोलन त भारतको इतिहासमा दिल्ली पो पुग्यो त आन्दोलन यहाँ छैन है यहाँ त आवाज मात्रै उठाउनु पर्छ आवाज गोर्खाल्यान्ड जिन्दाबाद तपाईँहरूले मैले पनि चिठी लेख्दाखेरि उहाँले मैले चिठी लेखेँ उहाँको शुभ नाम गोर्खाल्यान्ड भनेर लेख्नुपर्छ कहाँबाट आएको दार्जिलिङबाट होइन कहाँबाट आएको गोर्खाल्यान्डबाट कहाँबाट चाहिँ गोर्खाल्यान्ड होइन ऊ गोर्खाल्यान्डको गाडी घुम्नु हिँड्दैछ त हिँडेको छैन अस्ति हाम्रो 14 तारिकमा मिटिङ भएको थियो ठुलो मिटिङ त्यहाँ आएछ त गोर्खाल्यान्डको गाडी तातै पो आएछ किरायमा पुलिस त्यहाँ कम्ती थिएन पुलिसले त पक्रेन बुझ्दै थियो गाडी हामी भाडा त दिएको थियौँ फेरि भाडा दिएन होइन दियो है फेरि मलतिर कता कताबाट टिस्टाबाट गाडी दाम भाडा पुरा दियो मजाले बुझिरहेको ऊ नोटिस दियो अरे तल कलकत्ताबाट कुनै कसलाई गोर्खा के अरे जेल नम्बर किन बनाए पुलिस किन बनाइस नोटिस दियो अरे ए म पनि मुख्यमन्त्री कमान्डो गर्ने मान्छे मै हो ड्रेस आर्मीको ड्रेस ठ्याप्प लगाएर कुद भन्ने मान्छे मै खोइ मलाई त पक्रिन मै मुख्यमन्त्री चाहिँ मलाई पक्रिन्छ म उल्टा पक्रिन्छु अब कुदायो कुदायो जिएल नम्बर कुदायो कुदायो घटाउनु हुँदैन बडा बडै जानुपर्छ अनि सबैले मुखमा चाहिँ कहाँबाट आयो गोर्खाल्यान्डबाट कहाँबाट चाहिँ गोर्खाल्यान्ड भन्नु पऱ्यो नि त अर्काले भनेर हुँदैन है आफै भन्नुपर्छ यता फेरि गोर्खाल्यान्ड पनि माग्ने उता चाहिँ मै माग्ने ढुङ्ग्रो लुकान चाहिँ हुँदैन सिधा कुरा हो एकदम फटाफटी जानुपर्छ यहाँ यताउता काने पनि गर्ने काम छैन अब आन्दोलन मैले भने दिल्ली पुग्यो दिल्ली लाल किल्लामै पुग्यो अब हाम्रो साथीहरू अब जाँदैछन् हामी हेर्दैछौँ बहस गर्दैछन् खुला भयो अब राम्रो भयो एकदम ठिक छ त्यो खुसीको कुरा हो एकदमै कानुनी प्रकारले पनि राजनीतिक प्रकारले पनि सब प्रकारले एकदमै जाँदैछ त्यो एकदम त्यसमा हामीले गर्व गर्नुपर्ने कुरा मात्रै छ अरू केही पनि छैन अब त्रिपक्षीय बहस अर्को कुरो त्यो बङ्गाल सरकारले गोर्खाल्यान्ड हुनुपर्छ भनेर प्रस्ताव चाहिँ आशा नगर्नु गोर्खाल्यान्ड हुनुपर्छ भने तलबाट बुद्धदेवले प्रस्ताव पठाउँछ भनेर आशा नगर्नु त्यो गर्लफ्रेन्ड चाहिँ अर्को
boyfriend sama gayi sange pasti dari tuh pailah ke boyfriend deh tuh cici parke jatuh tuh. Apa? Dia tuh kawan sih. Dia tuh pernah tuh dia kan. Ya udah kan kalau Lok Sabha ini sampai menjadi satu. Atau betul begini bagaimana? Tuh begitu siatai, tuh kau tadi beres satu siatai, bahkan udah lagi. Kenapa prestasi kau ini? Dia suka malam ini amba ini beres. Kau tahu nggak? Asal apa? Ah, tapi ada sikim berasa kare, soalnya. Patro pati kau ini pada sikim kau mau kayak mandiri le. Gua kehwa yang menata mau mana bala ini, itu mana benda? Gua kehwa yang menata mah sikim beres prestasi kau nonton. Aku pulang doa bala. Hei, sudah Jangan
प्रस्ताव गरेर पठाउनु भनेर पठाएको छ
अब सरकारको गोष्ठी चाहिँ त्यहाँ उसको उसमा कोर्टमा छ उले पास गर्न राम्रो म मुख्यमन्त्री हो भने मेरो सरकार हो भने प्रस्ताव मात्र भने म त विधेयक लिएर पास गरेर छोडिदिन्छु पत्र अब यो नसम्झनु के दिन हामीले देखिराख्नुहोस् मेरो मुखमा 35 वटा दाँत छ मेरो दाँत भएको मुखले म भन्दैछु त्यो दिन आउँदैछ अनि म गर्व साथ भन्छु यहाँ गोर्खाल्यान्डको आन्दोलन चाहिँ जब म सिक्किममा कङ्ग्रेसको सरकार बनाउँछु तब मात्रै गोर्खाल्यान्ड पनि पाउँछ यसमा के राम दाम बन्द भेद सरकार पहिला पनि हामीले सपोर्ट गरेको अझै पनि हामी सपोर्ट गर्छौँ किनभने गोर्खाल्यान्ड पाउनुमा चाहिँ सिक्किमलाई बहुत फाइदा छ एकदमै फाइदा छ हामी फाइदाको कुरा गर्छौँ तपाईँको फाइदाको है मेरो फाइदा यो कुरो चाहिँ तपाईँहरूले मान्नुपर्छ म हेर्दैछु अझै पनि आओस् त्यहाँबाट पठाओस् ढुङ्गा लडाओस् घुँडा लडाओस् तर गोर्खाल्यान्डको आन्दोलनलाई चाहिँ हामी सिक्किमबाट चाहिँ पुरा साथ हाम्रो पार्टीले दिन्छ म कङ्ग्रेस हामी कङ्ग्रेस पार्टीले साथ दिँदा चाहिँ दिल्लीबाट चाहिँ आजसम्म चाहिँ कङ्ग्रेसले किन साथ दियो त्यहाँ कङ्ग्रेस किन साथ दियो त्यो हामीले पठाएको छैन देयर इज नो डाइरेक्सन फ्रम द पार्टी सेन्ट्रल पार्टी हाइकमा आएको छैन त्यसको मतलब के हो आयो भने हामी पनि बात मार्छौँ होइन त्यसले गर्दाखेरि यो कुराहरू म तपाईँलाई एकदमै फटाफट म यहाँ बताउँदैछु मैले त्यो कुरा पनि मा मैले पनि मागेँ पनि मा र सिक्किम सेन्ट्रलमा पनि कङ्ग्रेसको सरकार हुन्छ अनि सिक्किममा पनि कङ्ग्रेसको सरकार हुन्छ तालमेल हुन्छ तपाईँहरूलाई चाहिँ पुरा हवाईजहाजमा चढाएर पुर्याउँला नि हो दिल्लीमा सिक्किम अवश्य राख्छौँ नि हो ससुरालीलाई सेवा गर्ने मौका त दिन्छ होला नि त हो यो होइन ख्याल होइन है काँचो कुरा यहाँ एकदम वाकी पार्कको कुरा गर्न आएको म यहाँ म घरिघरि आउँदिनँ आउँदिनँ म मेरो एकदमै गएको खै छ जाँदैछ म पेला पेल छ त्यसले गर्दाखेरि त्यो कुरा र यो यो जुन चाहिँ भारतीय गोर्खा जातिको जुन चाहिँ मान छ यो चाहिँ समस्त भारतभरिका गोर्खा जातिको मान हो र यसले गर्दाखेरि यो हाम्रो चिनारी नेपाली भाषा एउटा यसको खुड्किलो हो गोर्खा ल्यान्ड पाउनु चाहिँ यो हाम्रो घडेली हो यो चाहिँ हाम्रो लागि हो अब हामीले त हेर्नुहोस् यतिसम्म यो किताब हामीले बाँडेको छ हेर्नुहोस् म सिक्किमको सबै गाउँ बस्ती बजारमा पुग्न नसके तापनि मेरो भाषण मेरा प्यारा सिक्किमवासी जनतामा समर्पित भनेर यो अस्ति 14 तारिक बाँडेको यो किताब चाहिँ सिक्किमको जम्मैको घरमा पुगेको छ त्यहाँ के लेखेको छ यहाँ हेर्नुहोस् यो सबैको घरमा पुगेको छ त्यसमा चाहिँ यहाँ यहाँ लेखिएको छ यहाँ हामी यहाँ भाषण गर्न मात्रै आएको होइन प्रस्ताव पास गर्ने एउटा भन्दै त्यहाँ लोभ देखाउन पनि आएको होइन यहाँ के लेखेको छ हामीले सिक्किम राज्यको दक्षिणमा सिक्किम राज्यको दक्षिणमा गोर्खाल्यान्ड छुट्टै राज्य हुनु अत्यावश्यक छ त समस्त भारतवासी गोर्खा जातिको चिनारी हो अब गोर्खा जातिको नेपाली भाषाले के अरे भारतको संविधानमा मान्यता पाए जस्तै भारतको भारतको संसदहरूमा गोर्खाल्यान्ड राज्यको मान्यता प्राप्त गरे पश्चात भारतका राष्ट्रपतिको अनुमोदन भएपछि खुसी र सुखीको दिन पक्का आउनेछ भन्ने मैले देखेको छु आयो भएन भने त म पनि सिक्किममा नबसेको भयो त सुभाष घिसी खोज्दै जाने न यस्तो हामीले त घोषणा गरिसक्यो यस्तो किताबहरू हामीले कर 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 करमा बाँडेको छ सबले त्यो उता बिचमा हाल्दा बिर्सिन्छ भनेर नि लास्टमा चाहिँ त्यहाँ लास्ट त पढ्छ नि त्यहाँदेखि मेरो सही पनि छ अब यति त गऱ्यौँ नि त हो हामी त चिताइसक्यौँ नि त हो अब त मात्र काम खालि बिताउनु मात्रै छ हामी त चिताएँ हामी त साँझ बिहान भयो बिगौती खानु मात्रै बाँकी छ त्यति गर्दा पनि भएन भने त हुँदैन भने त कुनै छैन म यहाँ नेगेटिभ कुरा गर्ने मान्छे त मलाई मनै पर्दैन पोजिटिभ सबै हुन्छ नि त हो नहुने कुरा छैन त झारखण्ड भयो त उत्तराखण्ड भयो त
निर्भर भयो त अब भयो भयो भने गोर्खाल्यान्ड पनि भयो नि भयो त सक्यो मेरो लागि त तपाईहरुसँग भेटघाट भयो र म फेरि पनि म भन्दै छु हगि यो आउने दशैं तिहार राम्रो होस् त्यसपछि त मिटी टिटी टिटी होला जस्तो छ माथि टाउकोमा टोपी दौरा सुरुवाल चौबन्दी लगाएपछि त आम्मा मैले जाने नक्सा मात्रै हेर्दैछु हो अहिले त नक्सामा हेर्दैछु अब अलि बिन्दमा त्यो ग्यान्टोकमा म पनि मेरो ज्वाइँ चाहिँ अब दार्जिलिङको उहाँ बस्नु भएको छ उहाँलाई पनि दौरा सुरुवाल सिलाउनु पर्छ भनेर त्यहाँ दोकानमा गएको आम्मा दौरा सुरुवाल त सिलाएको सिलाइ सिलाएको सिलाइ सिलाएको सिलाइ छ ग्यान्टोकको दर्जी जम्मै फुर्छ छैन त्यो कहाँबाट आयो हो यत्रो भनेको जम्मै आएको आएछ मैले भने म गोर्खाल्यान्डको विषय बोल्न जाँदैछु म फेरि भनिदिउँ न दौरा सुरुवाल सबले लाउनु चौबन्दी चोलो लगाउनु भनेपछि फेरि सिलाउने तिमीहरू काम पर्छ भनेर आएको छ हाम्रो पोसाक राम्रो पोसाक राम्रो दौरा लगाउनु सुरुवाल लगाउनु अँ ठिक हो उसले भन्नुभयो नेतृत्वले अब नेपाली गोर्खाली लाउनु तर भोटेलाई दौरा लगाएर भएन नि भोटानको राजाले नेपालीलाई बक्कु ला भनेछ नेपालीले अब लाउनै पर्यो बक्कु ल्याएर चाहिँ गाई बिर गएको गाईले जोर लाग्छ एकदम खुसी छ भोटिया ला अब भोटियाले त हाम्रो त भोटियाले पनि लाउँछ त्यो भानु जयन्ती आउँछ नि त्यहाँदेखि चाहिँ कुन चाहिँ भोटे अलिक धनी छ नि त्यसलाई चेयरम्यान बनाउँछ हो त्यति दिनको नि अनि पैसा निकाल्नुलाई उयो दौरा सुरुवाललाई राम्रो हो दौरा लगाउँ सुरुवाल लगाउँ अनि त्यसको लागि राम्रो होस् र आज यस्तो प्रकारले भेटघाट भयो तपाईँहरूको आशीर्वाद पनि म लिनु आएको तपाईँहरूको आशीर्वादले गर्दाखेरि सिक्किमको जनतालाई पनि अब यो जनमुक्ति मोर्चा भने के भनेको तर झन्डा लिएर कुदेको छ कुदेको त जनमुक्ति जानेकै छैन हो जन भनेको जनता हो मुक्ति भनेको चाहिँ कम्युनिस्टमा चाहिँ तर खिचिएर बसेको त त्यसलाई निकाल्नु भनेको नि त अब खिचिएर बस्दैन होला नि त अब निस्किने होला नि त अब निस्किने कोसिस चाहिँ सबले गर्नुपर्छ र सिक्किममा पनि अब मुक्ति दिनुपर्नेछ त्यसको लागि आशीर्वाद पनि तपाईँहरूबाट म आशा गर्दछु भन्दै म तपाईँहरूलाई पनि धन्यवाद छु धन्यवाद नारायणज्यू भूतपूर्व मुख्यमन्त्री सिक्किमलाई पनि आफ्नो वार्ता प्रस्तुतिको निम्ति हामी यहाँ धन्यवाद प्रकृति यहाँ धन्यवाद टक्राउँदै विभिन्न ठाउँबाट आउनुभएका हाम्रा गोर्खे सन्तान एवं विशिष्ट अतिथिहरू किनकि उहाँहरूले बहुमूल्य समय आफ्नो नष्ट गर्दै यहाँ आएर हामीलाई गोर्खाल्यान्ड बारेमा केही जानकारी गराउनु भयो त्यसको निम्ति मङ्पु शाखाको पक्षबाट यहाँलाई मुरी मुरी धन्यवाद टक्राउँदै आजको यस गोर्खाल्यान्ड सङ्गोष्ठी